कीटाणुहरूको नाशको लागि हामीले यसलाई प्रयोग गर्ने गर्छौँ। इन्ट्री गराउँछौँ। इन्ट्री 100 रुपियाँ छ। फार्मको संरचना सबै कुराहरू यहीँबाट देखाउनुहुन्छ? यहीँबाट। विद्यार्थी भाइ बहिनीहरू गड फार्मको भिजिटमा आइपुग्नु भएको छ, उहाँहरूलाई पनि मैले स्वागत गरेँ। त्यो सम्पूर्ण सेड्युल यसमा लेखिएको हुन्छ र नर्मल बाख्रामा केही पर्सेन्टेज कम हुन्छ, त्यो तरिकाले हामी यो बनाउँछौँ। अब मान्छेले ब्रोइलरको अन्डाहरू खाए पनि बोकालाई चाहिँ लोकल अन्डा नै दिनुपर्ने अनिवार्यता हुन्छ। 100 बाई 50 को यसको स्ट्यान्डर्ड साइज हो र यसको नक्सा पनि हामीले नगरपालिकामा बकाइदा पास गरेका छौँ। 3 करोड 50 लाख रुपियाँ यसमा हाम्रो इन्भेस्ट भइसकेको अवस्था। यो खोरको लागि मात्रै भारतबाट झिकाएको हो। यो पहिलोपल्ट नेपालमा ल्याउने कृषकमा मनै होला। यो टुटेको फुटेको भन्दा पनि यो हामीले इन्डियाबाट ल्याउनु पर्ने बाध्यता। इन्डियाबाट ल्याउँदाखेरि उनीहरूले यो पुरानो स्टकको सिलेटहरू पठाएको भएर हामी कहाँ उपलब्ध नहुने चिज भएर यो हामीलाई गाह्रो भयो। यसमा खराब हुने चान्स धेरै कम हुन्छ। सबैमा सेपरेट धाराहरू राखिदिएका छौँ। यताबाट कुलर चलाउँदाखेरि यसको भित्रको तातो हावाको जुन चाप हुन्छ त्यसलाई यसले घटाउने भयो। यो गर्मीको बेलामा चाहिँ यसलाई हामीले फोल्ड गर्छौँ। दोस्रो नम्बरको साइलेज भयो हुनाले त्यसले गर्दाखेरि यो पनि अनिवार्य छ। त्यो विदेशबाट अस्ट्रेलियाबाट जब हाम्रो बाख्राहरू आउँछ, हाम्रो 1 महिना हामीले यही बिल्डिङमा राख्नुपर्ने हुन्छ। यसमा हाम्रो 40 जनाको सजिलैसित ट्रेनिङ गराउन सक्छौँ हामीले। यहाँ सागर थापाजीसित खेलिरहेको फोटोहरू छ। अस्ट्रेलिया भिजिटमा गयौँ, त्यो फर्ममा भिजिट गर्दाखेरिका फोटोहरू हुन् नि। रेकर्ड खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी र क्यामेरामा हुनुहुन्छ यमलाल लामा। यति बेला हामी कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका वडा नम्बर 18 गोब्रैयामा रहेको चन्दाज गोट एन्ड एग्रिकल्चर फार्म प्राइभेट लिमिटेडमा छौँ। हामीले यो फार्मको बारेमा योभन्दा अघिल्लो एपिसोडमा पनि यहाँहरूलाई जानकारी गराइसकेका छौँ र आज हामी तपाईँलाई यो फार्मको भिजिट गराउनेछौँ। र भिजिट गराउनका लागि हामीसँग यस फार्मका प्रोप्राइटर गणेश बहादुर चन्द हुनुहुन्छ। उहाँले यो आधुनिक नेपालकै आधुनिक एउटा बोयर बाख्राको फार्म हो यो फार्मको हामीलाई भ्रमण गराउनुहुनेछ। म उहाँलाई स्वागत गर्दै यहाँहरूलाई पनि सँगसँगै फार्ममा इन्ट्री गराउन चाहन्छु। सर नमस्ते, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत। धन्यवाद भाइलाई। आराम हुनुहुन्छ? एकदमै आराम। ल, हामी तपाईँको चन्दाज गोट फार्मको गेटमा छौँ। हजुर। हामी सरसर्ती हाम्रा दर्शकहरूलाई तपाईँको यो फार्मको संरचना र यहाँभित्रका समग्र गतिविधिहरूको बारेमा जानकारी गराउनेछौँ। हामी प्रवेश गरौँ प्लिज। यहाँबाट के हुन्छ तपाईँको स्टेपहरू भनिदिनु होला। सर्वप्रथम मिडियाकर्मी भाइहरूलाई स्वागत छ चन्दाज गोट एन्ड एग्रिकल्चर फार्म प्राइभेट लिमिटेडमा। महेन्द्रनगरमा यस्तो चिसोमा तपाईँहरू काठमाडौँबाट पाल्नु भएको छ। हामीले न्यानो अभिवादन गर्न चाहन्छौँ र यहाँ भएका सम्पूर्ण कुराहरू अवगत गराउँदछौँ। अब हामी हाम्रो बाख्राहरू रहेको स्थानतिर अगाडि बढ्दैछौँ र यो फर्म म आफ्नो परिचयबाट सुरु गर्न चाहे। म चन्दाज गोट फार्मको ओनर गणेश बहादुर चन्द र यो फर्ममा प्रालीको रूपमा हामीले यसलाई कन्सेप्टमा अगाडि बढाइरहेका छौँ। आउँदा दिनहरूमा योसित विभिन्न कृषकहरूलाई जोड्ने उद्देश्यका साथ हामीले यो प्रालीमा कन्भर्ट गरेको अवस्था हो र हाल आएर हामीसित अहिले 1 बिघा क्षेत्रफलमा हाम्रो संरचनाहरू बनिरहेको छ। केही संरचनाहरू हामीले बनाइसकेको अवस्था छ। हामीसित लगभग 5000 स्क्वायर फिटको क्षेत्रफल रहेको बोयरको खोर र 1200 स्क्वायर फिट रहेको क्वारेन्टाइन हाउस र बाहिर घाम ताप्ने बाख्राहरूका लागि 1200 स्क्वायर फिटका 5वटा ब्लकहरू र बच्चाहरूको लागि स्पेसली अलगै ब्लक र घाँसको गोडाउनको रूपमा प्रयोग हुने 2000 स्क्वायर फिटको गोडाउन, अफिस सञ्चालनका लागि र आउँदा दिनहरूमा यसलाई रिसर्च सेन्टरको रूपमा अगाडि बढाउने उद्देश्य भएको हुँदाखेरि 40 जनाको ट्रेनिङ हल एउटा र 20 जनाको ट्रेनिङ हल एउटा हामीले बनाएका छौँ। हुन्छ, हामी यो सरसर्ती हेर्दै दर्शकहरूलाई जानकारी गराउनेछौँ। हामी यहाँबाट छौँ, तपाईँको इन्ट्री गर्दाखेरि यहाँबाट इन्ट्री हुने गर्छ। हाम्रो स्टार्टिङ पोइन्ट गेटबाट भित्र छिरिसकेपछि हामीले केही यो बाख्राको खोरमा जानुभन्दा पूर्व अपनाउनु पर्ने सावधानी अन्तर्गत हामीले
केही मेडिसिनहरू राखेका हुन्छौँ यो बक्समा र यो बक्सलाई हामीले जुत्ता चप्पल ननिकालेरै बाहिरबाट आएको कीटाणुहरूको नाशको लागि हामीले यसलाई प्रयोग गर्ने गर्छौँ र अगाडि बढिसकेपछि फर्स्टमा हाम्रो यहाँ एउटा रजिस्टर हुन्छ यो रजिस्टरमा हामीले इन्ट्री गराउँछौँ र उसको नाम उसको ठेगाना सम्पूर्ण कुराहरू यसमा लेखिन्छ र यहाँ हामीले एउटा ठेली पनि राखेका छौँ जसको इन्ट्री 100 रुपियाँ छ र विद्यार्थीहरूका लागि 50 रुपियाँ भ्रमणमा आउँदाखेरि सङ्घ संस्थाहरूका लागि 1100 रुपियाँ र यो हामीले यसमा पेन नम्बर सहितको यो फोटोकपी हो यो ठेली हो र योलाई हामीले प्रयोग गर्छौँ र यसपछि सबै कुराहरू यहाँ लेखिसकेपछि हामी फर्मको भिजिटका लागि अगाडि बढाउँछौँ र हामीले यतातिरबाट भिजिट पोइन्ट भनेर एउटा भर्याङ राखेका छौँ र छतमा त्यसबाट हामी छतमा जान्छौँ र छतमा गइसकेपछि हाम्रो छतबाट देखिने जति एरियाहरू हामीले माथिबाट देखाउँछौँ र त्यो बाहेकको एरियाहरूलाई हामी भिजिटरहरूलाई आफूसँगै गोडाउन बाख्राहरूको घाम ताप्ने एरिया बच्चाहरू प्रजनन गर्ने जुन लोकेसन छ त्यो एरिया र बाख्राहरूले चारो खाने ठाउँहरू खोरको संरचनाहरू क्वारेन्टाइनको संरचनाहरू घाँस लगाउने प्रविधि हामीले नजिकै घाँसको पनि लगाउनको लागि कसरी लगाउने लाइनमा र यो घाँस एकचोटि लगाएपछि 5-7 वर्ष ढुक्क हुने अवस्था भएको हुँदाखेरि यो सुपर नेपियर घाँस हामीले लगाउने गरेका छौँ र यो यहाँ स्याम्पलिङको रूपमा मात्रै हो यसको उत्पादन चाहिँ हाम्रो बैजनाथ स्कुलको प्राङ्गण जुन छ 5 बिघा जग्गा हामीले लिजमा लिएका छौँ र त्यो लिजमा लिएको जग्गामा हामीले घाँस उत्पादन गर्दैछौँ। सुरुमा चाहिँ आउने भिजिटर्सहरूले यहाँबाट अवलोकन गर्नुहुन्छ बाख्राहरूलाई? हजुर, फार्मको संरचना सबै कुराहरू यहीँबाट देखाउनुहुन्छ? यहीँबाट। यसपछि हामीले यहाँबाट बाख्राहरू देखाइसकेपछि यो लोकेसनबाट तल झरेर हामी बाख्राहरू घाम ताप्ने ठाउँमा बिस्तारै घाम ताप्ने ठाउँतिर बाख्राहरू अलग अलग ब्लकमा हुन्छ हाम्रो ती बाख्राहरूलाई हामीले भिजिटरहरूलाई सबै देखाउँछौँ र त्यसपछि हाम्रो गोडाउनमा हाम्रा चारा काट्ने मेसिनदेखि लिएर दाना बनाउने मेसिनहरूदेखि लिएर दाना क्रस गर्ने मेसिन सबै त्यहाँ भएको हुँदाखेरि त्यो सेक्टरमा पनि हामीले यो बाख्राहरू यता हेरेपछि यिनीहरूको बच्चाहरू राख्ने ब्लक हाम्रो दोस्रै हुन्छ। ब्याउने बाख्राको ब्लक अलगै हुन्छ। त्यो सबै अलग अलग पार्टमा भए हुनाले हामीले यो सबै भिजिट गराउँछौँ। बोकाहरू बस्ने ठाउँ, बाख्राहरू, पाठाहरू सबैको अलग अलग ब्लक छ यहाँ। र यो हाम्रोमा आज स्कुलको भिजिटमा बच्चाहरू पनि आछन्। यो महेन्द्र मावि स्कुल जुन भिनपामा अवस्थित छ त्यसका विद्यार्थी भाइ बहिनीहरू यो गड फर्मको भिजिटमा आइपुग्नु भएको छ। उहाँहरूलाई पनि मैले स्वागत गरेँ। यही मिडियाको भाइहरूले यसलाई पनि कभर गरिराख्नु भएको कुरा पनि जानकारी गरेँ। यहाँबाट जाउँ सर। यो हामीले व्हाइट बोर्डमा लेखेको कुराहरू हेरौँ अलिकति। यो हाम्रो दिनभरिको सेड्युल हो। अब यसमा हाम्रो जुन कामदारहरू हुनुहुन्छ र मेरो आफ्नो छोरा जसले यो फर्मलाई हेरिराख्नु भएको छ उहाँहरूले बनाएको सेड्युल हो यो टाइम टेबल। बिहान कति बजे घाँस हाल्ने, कति बजे मेडिसिनहरू दिने, कतिखेर पानी दिने, दिउँसो कतिखेर घाँस दिने, फेरि त्यसपछि कतिखेर पानी दिने र बेलुका कतिखेर घाँस दिने र अन्तमा आएर दाना कतिखेर दिने, त्यो सम्पूर्ण सेड्युल यसमा लेखिएको हुन्छ। यही तालिका अनुसार हाम्रो फर्ममा काम गर्ने वर्करहरूले काम गर्ने हो। यसपछि हाम्रो यतापट्टि गोडाउन छ जसमा हाम्रो दानाहरू हुन्छ र यसमा यो बक्सहरूमा हामीले बाख्रालाई बेलुका खाना खाएर सुत्ने बेलामा दिने दानाहरू
जुन यो हामी आफै बजारबाट कच्चा पदार्थ ल्याएर उत्पादन गर्छौँ। के मिसाएर बनाउनुहुन्छ यो? यसमा हाम्रो मकै, तोरीको पिना, चोकर, ब्रान, मिनरल, नुन, यो सबै कुराहरू हुन्छ यसमा। र त्यो सबै कुराहरू मिनरल कहिले बढी कहिले घटी, हामी जस्तै ब्याउने बाख्राहरू छ, बोकाहरूको लागि केही पर्सेन्टेज बढी हुन्छ र नर्मल बाख्रामा केही पर्सेन्टेज कम हुन्छ। त्यो तरिकाले हामी यो बनाउँछौँ। र यो सबैमा वयस्क बाख्रालाई हामीले दिनमा 250 ग्रामको दरले दिइराखेका छौँ र बोकाहरूलाई त्यसमा केही थप हुन्छ र सानो पाठापाठीलाई केही कम हुन्छ। त्यो तरिकाले हामी यो तयार गरेर प्रत्येक दिन एक दिन दिएर दोस्रो दिन छैन भन्न मिल्ने चिज होइन यो। हाम्रो आधुनिकता भनेको त्यही हो कि कृषकहरूले बाख्रालाई दिने खानेकुरा सामग्रीहरू आज छ आज दियो, भोलि सिद्धियो, अब के गर्ने त ल्याएको छैन भनेर भन्न मिल्दैन। यतापट्टि हाम्रो बच्चाहरूको ब्लक छ, यहाँबाट नजिक पनि होला। यतापट्टि हाम्रो यो सेकेन्ड लटमा जन्मेको, फर्स्ट लटको बच्चाहरू हामीले सेल गरिसकेको अवस्था भए हुनाले यो सेकेन्ड लटमा जन्मेका बच्चाहरू यसमा छन्। उतातिरको खोरहरूमा जुन बाख्रा छ त्यो ब्याउने बाख्रा हो। ब्याउने टाइम नजिक भइसक्या भएर उनीहरूलाई हामीले सुरक्षित राखेका छौँ। यतापट्टि यो लोकल कुखुराहरूको लागि पनि, लोकल कुखुरा पाल्नुपर्ने आवश्यकता खास गरेर के छ भनेपछि हाम्रो बोयर बोकाहरूलाई लोकल अन्डाहरू दिनुपर्ने हुन्छ। लोकल अन्डाहरू उनीहरूले जब क्रस गर्ने टाइम हुन्छ, उनीहरूले आफ्नो सर्भिस गर्ने बेलामा हामीले बिहान बेलुका 2 टाइम र अगाडि पछाडि 1 टाइम, हप्तामा 3 दिन भए पनि हामीले त्यो अन्डाहरू, लोकल अन्डा चाहिने हुँदाखेरि अब मान्छेले ब्रोइलरको अन्डाहरू खाए पनि बोकालाई चाहिँ लोकल अन्डा नै दिनुपर्ने अनिवार्यता हुन्छ। त्यसले गर्दाखेरि केही लोकल कुखुराहरू पनि हामीले राख्ने गरेका छौँ। अगाडि हाम्रो माछा पोखरी छ, अब यो पनि हामीले यसैमा जोडेका छौँ। जोड्न त तर अब कृषकहरूलाई खास गरेर त्यसका बारेमा सम्झाउने कुराहरू भइराखेका छन्। अब यता जाउँ। अब यतापट्टि हाम्रो यो खोर भयो, मेन खोर हाम्रो यही छ। मेन खोर यो हो। यो हाम्रो बाहिरभित्र गरेर 5000 स्क्वायर फिट छ। 100 बाई 50 को खोर हो यो। 100 बाई 50 को यसको स्ट्यान्डर्ड साइज हो र यसको नक्सा पनि हामीले नगरपालिकामा बकाइदा पास गरेका छौँ। नगरपालिकामा पास गरेर यसको कन्सल्टेन्टले नै यसको ड्रइङ बनाएर हामीले सम्पूर्ण पूर्वाधारहरू बनाउनुभन्दा पहिले कानुनी प्रक्रियाहरू पुरा पुगाएर मात्रै यो खोर हामीले स्टार्ट गरेका छौँ। र यिनी खोरहरूमा जुन हाम्रो यो सिग्नल ब्लकहरू छ, यो ब्याउने बाख्राको लागि बनाएका ब्लकहरू छन्। यो 6 बाई 5 को ब्लकहरू हो। सबै ब्लकहरू 6 बाई 5, 7 बाई 5 को ब्लकहरू छन् र उतापट्टिको ब्लकहरू केही योभन्दा हामीले सानो पनि बनाएको छौँ, जसमा मतलब 30 स्क्वायर फिट मिनिमम पनि हामीले ध्यानमा राखेका छौँ। यो बच्चाहरूको बस्ने ब्लक भए हुनाले हामीले भुइँमा पनि यो जाडोको मौसममा यो परालहरू राखेको हुन्छ र यसलाई हामी चेन्ज गर्दै गर्छौँ प्रत्येक दिन। अब कति लगानी लगाएर बनाउनु भएको? लगानी हाम्रो 3 करोड 50 लाख रुपियाँ यसमा हाम्रो इन्भेस्ट भइसकेको अवस्था। यो खोरको लागि मात्रै? यो खोर मात्र भन्नाले यो जति संरचना छ सबैमा भित्र हाम्रो 5000 स्क्वायर फिटको खोर, 2400 स्क्वायर फिटको हल र अफिस, 2000 स्क्वायर फिटको गोडाउन र 1200 स्क्वायर फिटको क्वारेन्टाइन हाउस, त्यो सबै संरचनाहरू यो एमाउन्टभित्र आउँछ। र त्यसको सँगसँगै लगभग अस्ट्रेलियाबाट आएको जुन हाम्रो त्यतिखेर 70 लाख रुपियाँको बाख्रा थियो, त्यो एमाउन्ट पनि त्यसैभित्र आउँछ। अब यो स्लटको बारेमा कुरा गरौँ। यो स्लट हामीले भारतबाट झिकाएको हो। यो पहिलोपल्ट नेपालमा ल्याउने कृषकमा मनै होला, किनभनेपछि अरू साथीभाइले कसैले हामीसित यो कुराहरू नगरे भएर हामीले यो स्लटहरू केरलाबाट झिकाएको हो। केरलाबाट यहाँ ल्याउँदाखेरि हामीले यसमा, मैले अघि पनि भने, यसमा कृषि मन्त्रालयबाट भन्सार छुटको प्रावधान हुनुपर्ने ठाउँमा यो नितान्त बाख्राको बस्ने साधन हुँदै पनि यसमा हामीले 48% भन्सार तिर्नुपर्ने अवस्था भयो। त्यसले गर्दाखेरि यसमा हामी दुःख व्यक्त गर्छौँ र नेपाल सरकारलाई विनम्र आग्रह पनि के गर्छौँ भनेपछि कृषि प्रयोजनमा प्रयोग हुने चिजहरूमा
0% भन्सार हुनुपर्छ र कृषकहरूलाई प्रमोट गर्ने एउटा त्यो आधार हो, अनुदान होइन। अनुदान दिएर कृषकहरू उँभो लाग्छ भन्ने जुन भ्रम छ नेपाल सरकारको, त्यो भ्रम चिर्नुपर्छ र सामान, खानेकुरा, मेडिसिन, प्राविधिक उपलब्धतामा बढी खर्च गर्नु पर्यो, प्राविधिकलाई सपोर्ट गर्नु पर्यो, प्राविधिक जन्माउनु पर्यो र उनीहरूको पनि केही पैसा अनुदानबाट कटौती भएका पैसाहरू अनुदान दिनुभन्दा प्राविधिकलाई सपोर्ट गर्नु पर्यो भन्ने पनि म विनम्र आग्रह गर्न चाहन्छु। यो स्लटहरू तपाईँको टुटेको फुटेको आएको हो? यो टुटेको फुटेको भन्दा पनि यो हामीले इन्डियाबाट ल्याउनु पर्ने बाध्यता, इन्डियाबाट ल्याउँदाखेरि उनीहरूले यो पुरानो स्टकको सिलेटहरू पठाएको भएर हामी कहाँ उपलब्ध नहुने चिज भएर यो हामीलाई गाह्रो भयो। हामी अनलाइन फोन कन्ट्याक्टको भरमा हामीले अर्डर गऱ्यौँ र त्यसैको भरमा उसले गाडी पठायो। तर अब यहाँबाट हजारौँ किलोमिटर टाढाको कुरा हो, साउथ इन्डियाबाट यो आएको भएर यो साउथ इन्डियामा पनि केरला र मुम्बईमा मात्रै यसको प्रोडक्सन छ। त्यसले गर्दाखेरि उनीहरूले आफ्नो पाइक पर्ने हिसाबले जुन यो सिलेटहरू पुरानो स्टकको थियो उनीहरूसित त्यो पठाएको कारण यो टुटेको हो, नत्र यो टुट्ने चिज चाहिँ होइन। यो लगभग 18-20 वर्ष टुट्ने सामग्री होइन। यो कतिको एक्सपेन्सिभ छ सर? यो धेरै एक्सपेन्सिभ, यो 500 रुपियाँ स्क्वायर फिट, 1 स्क्वायर फिट बराबर 500 रुपियाँ खर्च आउँछ। माथिको मात्रै यो सिलेट मात्रै, यसको संरचना अलगै भयो फेरि। हजुर हजुर, माथिको मात्रै 500 रुपियाँ स्क्वायर फिट। यो सबै गाँच्नु भएको छ होइन? यो गाँचेको भन्दा पनि यसमा यो टुटेर पाल परेको भएर यो चाहिँ दोस्रो मेटेरियलले हामीले बाख्राको खुट्टा त्यसमा नजाओस् भनेर गरेको चिज हो। यो कतिको दरो हुन्छ यो त अब पुरानो स्टक नभयो भनेपछि त 10-15 वर्ष त सजिलै चल्छ। तर यो पुरानो स्टकबाट पठाइदिएको भएर हामीलाई धोका दियो उहाँहरूले। यसमा पनि लगानी अलिकति भन्नाले अब 25 लाख रुपियाँमा हामीले त्यतिखेर ल्यायो यो सामान। 25 लाखको सामान लगभग 15 वर्ष हामीले ढुक्क हुने हिसाबले ल्यायो, किनकि हामीले साल काठ लगाउँदाखेरि पनि यही एमाउन्ट आउँछ। अब साल काठको लागि नेपाल सरकारलाई, वन विभागलाई हामीले आग्रह गर्दाखेरि बाख्रा पालनको लागि चाहिने हो भन्दाखेरि पनि हामीलाई उपलब्धता भएन। त्यो उपलब्धता नभइसकेपछि हामी बाध्य भएर बाहिर पैसा तिर्नु पर्यो, हामीले बाहिर पठाउनु पर्यो पैसा। हामीलाई साल काठ जस्तै भनौँ बाख्रा फर्मको लागि भनेर साल काठ हामीलाई उपलब्ध गराइदिएको भए स्वदेशमै पैसा रहने अवस्था हुन्थ्यो र कृषक पनि लाभान्वित हुन्थ्यो। किनभने काठपात त सडे गलेको काठपात त जति पनि छ वन विभागसित त्यो काठहरू कृषकलाई उपलब्ध गराउने प्रक्रियामा पनि गइदिनु पर्यो। कानुनी जटिलताहरू धेरै बढी भएर पनि कृषकहरू उँभो लाग्ने अवस्था नभएको कारण त्यो पनि हो। कतिको चिसो कतिको तातो हुन्छ? यो चिसो तातो चाहिँ हुँदैन, यो नर्मल हो, केही पनि हुँदैन। यसमा न चिसो हुन्छ न तातो हुन्छ। गर्मीको बेला यो तात्दैन, जाडोको बेला चिसो हुँदैन। खालि यसको प्रब्लम भनेको एउटै भयो, यो पुरानो स्टक भएर ड्यामेज भयो। यसमा जुन यो पालहरू छ यो एउटा स्ट्यान्डर हो। यसको माथि बाख्राको गोबर रुकेको खण्डमा बाख्रा बिराम छ भनेर हामीले बुझ्नु पर्यो। यसको प्राविधिक पक्ष भनेको त्यो हो। यसमा दिसा पिसाब केही पनि रुक्दैन। बाख्रा नर्मल कन्डिसनमा छ भने बाख्राको जुत्ताहरू जुन हुन्छ मल त्यो यहाँबाट भित्र छिरेर जाने हो। यसको स्ट्यान्डर्ड साइज त्यो हुन्छ र यसको माथि गोबर बाख्राको रुक्यो भनेपछि हामीले त्यो कुन बाख्राको गोबर हो भनेर त्यसलाई साइड गरेर हेर्नुपर्ने हुन्छ र त्यसका मेडिसिनका कुराहरू, त्यसका दबाईका कुराहरू अगाडि बढाउनु पर्ने। आधुनिक बाख्रा खोरहरूमा पनि धेरै किसानहरूले काठै प्रयोग गर्नुभएको छ होइन? 20-25 वर्ष टिकाउ हुन्छ भनेर चाहिँ काठै प्रयोग गर्नुहुन्छ। तपाईँले यो आधुनिक बनाउने नाममा नै यो प्रयोग गर्नुभएको हो कि टिकाउ हुने अथवा चाहिँ अलिकति केही? यो आधुनिक बनाउने नाममा भन्दा पनि जुन कृषक साथीभाइहरूले हाम्रो काठ प्रयोग गर्छ, काठको समस्या एउटा के छ भनेपछि यसको पिसाबमा, बाख्राहरूको जुन पिसाब छ त्यसमा यति बढी एसिड हुन्छ, यति बढी मात्रामा एसिड हुन्छ कि त्यो एसिडले त्यो काठलाई यति गनाउने बनाउँछ। तपाईहरू अब देशभरि भिजिट गरिराखेको मिडियाकर्मी साथीहरू हुनुहुन्छ, तपाईहरू काठको फर्म, काठको फ्लोर बनाएको फर्मको सेन्ट र यहाँको फर्मको सेन्टमा केही फरक त हजुरले पनि महसुस गर्नुभयो होला। किनभनेपछि यसको भित्र तपाईँ गोबर पिसाबको केही पनि गन्ध छैन। तर तपाईँ काठवाला फर्ममा जानुभयो भनेपछि जुन काठले बिस्तार त्यो युरिनलाई
सोच्ने कुराहरू हुन्छ त्यो सोचिसकेपछि त्यो काठ बिस्तारै खराब पनि हुँदै जाने भयो र त्यो गन्धले गर्दाखेरि त्यसको जुन एसिड हुन्छ त्यसले बाख्राहरू बिराम हुने कारण पनि हुन्छ। यहाँ जम्मा कतिवटा बाख्राहरू अड्छ यो जुन बाहिरी संरचना छ तपाईँ? यो हाम्रो संरचनाको हिसाबले 200 बाख्रा यसमा अटाउँछ। यो के को लागि बनाउनु भयो? यो घाम ताप्नका लागि मात्रै, घाम ताप्नका लागि दिउँसो बाहिर लैजान्नौँ हामी यिनीहरूलाई। अब हामीले अहिले उतातिर संरचना बनाएका छौँ भने जस्तै व्यायामको लागि हामी उता लैजाने भयौँ ब्याउने बाख्रालाई, किनकि व्यायाम अनिवार्य हुन्छ। त्यसले गर्दाखेरि ब्याउने बाख्राहरू व्यायामको लागि बाहिर जान्छ, उतातिर हामीले ब्लक वाइज बनाएको छौँ। नर्मली लास्ट स्टेजमा छ बाख्रा भनेपछि बाहिर टाढा लैजान मिल्दैन, त्यसले गर्दाखेरि यसैमा डुलिराख्ने र यसैमा एक्सर्साइज गर्ने यो जिमको रूपमा प्रयोग हुने भयो बाख्राको लागि। कसो छ भनेपछि हामीले फर्म खोल्दाखेरि यो ठाउँमा र नेपालको बाख्रा पालन कृषकहरूकोमा हामीले भिजिट गर्दाखेरि केमिकलका ड्रमहरू, हरियो ड्रमहरूलाई नै बढी जसो कृषक साथीहरूले बीचबाट चिरेर त्यसैको डुन बनाएको हामीले देख्यौँ र केही ठाउँमा चाहिँ कालो पाइपहरू पनि राखेको थियो। तर हामीले चाहिँ यो हुलासको पातालाई यो बाकस बनाउने ठाउँमा गएर यो हाम्रो स्ट्यान्डर्ड साइजको हिसाबले हामीले यसलाई तयार गऱ्यौँ र हाल आएर अहिले भैरवा बुटबलतिर फ्याक्ट्रीहरू खुलेको अवस्था छ र त्यसमा हाम्रो फाइबरको, जसमा हाम्रो गुडको पानी पनि दिन मिल्ने र अन्य खानेकुराहरू सबै यसबाट दिन मिल्ने भए हुन यसमा अब हाम्रो कस्तो छ भनेपछि यसमा खराब हुने चान्स धेरै कम हुन्छ, किन यो प्लास्टिकको आइटम भएर यसमा हामीले पानी पनि दिनु पायो, गुडको पानी पनि दिनु पायो, नर्मल पानी सबै कुराहरू यसबाट दिन सक्छौँ हामी, दाना घाँस सबै। अब त्यसमा के थियो हुलासकोमा भनेपछि त्यसमा गुडको पानी दिँदाखेरि खिया लाग्ने प्रक्रियाहरू भएर अहिले हामीले यसको अर्डर गरेका छौँ र अब हाम्रो यो सामग्रीहरू आइरहेछ। यो हुलासकोलाई रिप्लेस गर्नुहुन्छ? रिप्लेस गर्छौँ। जस्तो यहाँ हामी देख्न सक्छौँ बाख्राहरूले खाइराखेका। यो अब हाम्रो ड्यामेज हुने प्रक्रिया बढी भयो, यो बाख्राहरूले खुट्टा हाल्दाखेरि पनि यो पातलो सिटहरू भएर त्यति सक्सेस देखिएन र कृषक साथीभाइलाई पनि म आग्रह गर्न चाहन्छु कि आउँदा दिनहरूमा बाख्रा पालक कृषकहरूले यो हुलासको पाता लिएर बनाउँदाखेरि खर्चिलो बढी हुने, एकचोटि सस्तो भए पनि पछि आएर खर्च बढी हुने हुँदाखेरि यो फाइबरलाई नै प्रमोट गर्नु पर्ला, यसमा नोक्सान पनि कम हुने भएर त्यसमा विचार गर्दा हुन्छ। यो भित्रका ब्लकहरूको बारेमा थोरै जानकारी दिनुहोस् सर। यो ब्लकहरू हाम्रो कस्तो छ भनेपछि यतापट्टि जुन यो ब्लकहरू छ यो ब्याइसकेपछि बच्चालाई हामीले मिनिमम पनि 1 महिना 1.5 महिना आमासित दुध खानका लागि अनिवार्य छोड्नुपर्छ। दुध त हामीले 3 महिनासम्म नै खुवाइराखेको, 2 महिना 3 महिना नै खुवाइराखेको अवस्था छ, तर आमाको दुध 1.5 महिना चाहिँ अनिवार्य रूपमा खुवाउनु पर्ने र त्यो आमाको दुध खाँदाखेरि पनि बच्चाले आफ्नो मनले जतिखेर चाह्यो त्यतिखेर थोरै थोरै गरेर खाने भए हुनाले यसमा हामी आमा र बच्चालाई सेपरेट राख्नका लागि यो ब्लकहरू बनाइएको छ। यो प्रत्येक रुममा 2टा ब्लक छ, हजुर हजुर, जसमा आमा र बच्चा बस्ने र अगाडिको भागमा हाम्रो नर्मल ब्याउने बाख्राहरू अन्य बाख्राहरू बस्छन् र जो यो सानो ब्लकहरू छ, सानो ब्लकहरू बोका बस्नका लागि सेपरेट र ब्याउने नजिक लगभग 150-52 दिनमा हाम्रो बाख्रा ब्याउँछ भनेपछि हामीले 100 दिन कटिसकेका 50 दिन बाँकी रहेका बाख्राहरूलाई फेरि हामीले सेपरेट तौरमा राख्नुपर्ने भएर यो ब्लक वाइज बनाइएको हो। आधुनिकता भनेको पनि यो नै हो, किनभनेपछि सबै बाख्रा हुलमा राख्दाखेरि एक दोस्रो बाख्रालाई सिङ हानेर तुहिने प्रक्रियाहरू बढी हुन्छ, जुन प्रक्रिया हाम्रोमा पनि भयो स्टार्टमा। त्यसले गर्दाखेरि हामीले यसलाई फेरि पार्टेसनका रूपमा प्रयोग गरिरहेछौँ र अहिले हामी बाख्राहरूको तुहिने प्रक्रियाबाट पनि सुरक्षित छौँ। यो खोरमा अब थप्न बाँकी के छन्? यसमा अब आवश्यक देखिन्छ? भित्र थप्नुपर्ने त यसमा केही पनि छैन, खालि हाम्रो यो डुनहरू चेन्ज गरेको खण्डमा हामीले यसलाई कटिङ गरेर केही यसमा सुधार ल्याउनु पर्छ। खोरभित्र थप्नुपर्ने काम प्रविधिहरू अरू केही प्रविधि केही अहिले केही छैन। यसमा पानी सानी सबै धाराहरू अटोमेटिक भित्रै छन्, सबै ठाउँमा धाराहरू छ। हामीले यहाँ पानी चाहियो भनेपछि यहीँ खोल्ने हो, यहीँबाट युज हुन्छ।
उता बाख्राहरूका लागि सबै ब्लकहरूमा धाराहरू छन् होइन। यिनै धाराहरूबाट यहाँ भाँडा हुन्छ, बाख्रा आउँछ खान्छ, सबै ठाउँमा छ। यहाँ छ, अगाडि छ, प्रत्येक ब्लक वाइज छ। बाहिरको घाम ताप्ने ब्लकहरूमा पनि सबैमा छ, सबैमा सेपरेट धाराहरू राखिदिएका छौँ। यो पानी पनि फेरि खाने पानी नै चाहिन्छ बाख्राहरूलाई पनि। यो फेरि यिनीहरूको पानी यस्तो पानीहरू दिँदाखेरि पनि बिराम हुने सम्भावना धेरै ज्यादा हुन्छ। जुन पानी मान्छेले प्रयोग गरिरहेछ त्यही पानीहरू हामीले बाख्रालाई पनि खुवाइरहेछौँ। यो खोरलाई प्रविधिमय बनाउनका लागि सिसिटिभी पनि म राख्दैछु भन्नुभएको थियो। त्यो त हाम्रो यो 12 गतेदेखि 18 गतेको बिचमा सिसी क्यामेराहरू सबै लगाइसकेको अवस्था हुन्छ। संजोगवश अहिले हाम्रो यो बाहिरबाट डाक्टर साहबहरू आइराखेका भएर मात्रै हामी उतातिर बिजी हुन्छौँ भनेर हामीले त्यो मान्छेहरू नबोलाएको। यतापट्टि कुलर हो यो कुलर यो गर्मीको लागि। यो यताबाट कुलर चलाउँदाखेरि यसको भित्रको तातो हावाको जुन चाप हुन्छ त्यसलाई यसले घटाउने भयो। त्यसले गर्दा अनिवार्य नै गर्मीको बेलामा हामीले चलाउनु पर्छ। तर हाम्रो यो सबै प्राविधिक हिसाबले हामीले यो भेन्टिलेसन सिस्टममा बनाएको छौँ र यो अहिले जस्तै यो बन्द छ भनेपछि यो गर्मीको बेलामा चाहिँ यसलाई हामीले फोल्ड गर्छौँ र यसरी यसको लक हुन्छ यहाँ। यो लकले यसलाई बन्द खोलिसकेपछि यतिकै रहन्छ र यसबाट हावाको आवत जावतको लागि सजिलो हुन्छ भनेपछि जाडोको बेलामा यसलाई हामीले तल झारेर बन्द गर्छौँ। अब यो मेडिसिनका कुराहरू यहाँ हामीसित सबै दबाईहरू एभाइलेबल हुनुपर्छ। धेरै कुराहरू छन् जुन हामीसित अहिले उपलब्ध छैनन्। नेपाल सरकारको तर्फबाट ब्यान्ड भएका मेडिसिनहरू भएर बाख्राहरूमा धेरै नोक्सानी भइराखेको कुरा पनि जानकारी गराएँ मैले। यो खोरको तलको संरचनाको अवस्था के हो भनेपछि यो दुवैतिरबाट हामीले नर्मली बाख्राको खोर बनाउँदाखेरि 3 फिट हाइट राख्ने भनेर भने हुन्छ। हजुर 3 फिट हाइट राख्दाखेरि सफाइ गर्नलाई निकै गाह्रो हुने भएर हामीले चाहिँ 6 फिट राख्यौँ। 6 फिट राख्दाखेरि सजिलोसित सफाइ गर्न मिल्ने मेसिनरी चिजहरू प्रयोग गरेर पनि सफाइ गर्न मिल्ने र यसको दुवैतिरको स्लोप हामीले माथि बाख्राहरूले गर्ला ध्यान राख्नु। यो दुवैतिरको स्लोप हामीले लगभग 2% 2.5% को स्लोप राखेका छौँ र त्यो स्लोपबाट यसको मलमूत्रहरू माथिबाट जुन झर्छ त्यसलाई प्रत्येक बिहान हामीले सफाइ गर्छौँ र प्रत्येक 2 दिन बिराएर यसले पानीले पनि सफा गर्ने कामहरू हुन्छ र दुवैतिर यसको यो कोरा मसिनो भनेर भन्छ जसमा मतलब यो कीटाणुहरू ज्यादा सफाइ गर्नलाई सजिलो होस् भन्ने हिसाबले हामीले यो तयार गरेका छौँ। यो माथि त तपाईँले फलामै युज गर्नुभएको छ सबै हैन? फलाम युज गरेका छौँ। यो सिलेट राख्दाखेरि फलाम नै हो युज हुने। सिलेट राख्दाखेरि त्यसको जुन खाँच हुन्छ त्यसको लागि एङ्गलहरू नै चाहिने भएर त्यो नै राख्नुपर्छ। हामीले काठ राख्दाखेरि काठ राख्न पाइन्थ्यो, काठको तल पनि काठ राख्न पाइन्थ्यो, माथि पनि काठ हामीलाई उपलब्ध गराउन सकेन। हजुर हजुर त्यो अवस्थामा हामीले सिलेटहरूको लागि यो आइरन सिडहरू र यो पाइपहरू नै प्रयोग गरेका छौँ। ठ्याक्कै दुवैतिरबाट स्लोप बनाउनु पर्छ, नत्र युरिन जम्यो भनेपछि त्यसको सेन्टले समस्या गर्छ बाख्रालाई। अब हामी यतापट्टि हेर्छौँ। अब यो गोडाउनको भाग भयो। यो हाम्रो गोडाउन हो जसमा हाम्रो घाँसहरू ल्याएर राख्ने हुन्छ। बाख्राको सुक्खा खानाको रूपमा केही पर्सेन्टेज हामीले यो गहुँको भुसा पनि प्रयोग गरिराखेका हुन्छौँ आवश्यकता अनुसार। र यतापट्टि यो हाम्रो सुपर नेपियर, यो हामी काटेको 24 घण्टा पछि बारीबाट ल्याएको 24 घण्टा हामीले यसलाई काट्दैनौँ र राख्छौँ। त्यसको मोइस्चर र त्यसमा लागेका किरा फट्याङ्ग्राहरू सबै त्यसबाट हटिसकेको अवस्थामा मेसिनमा यो हामी काट्छौँ मसिनो गरेर र यो हामीले बाख्रालाई दिने गरेका छौँ। अब यसमा योभन्दा अझै राम्रो बनाउनका लागि साइलेज प्रविधिमा जानुपर्छ। साइलेज प्रविधिमा जानका लागि हाम्रो मकै 80 दिन जतिको मकै जसमा कोसाहरूमा दुध आधा दानामा दुध फुटिसकेपछि आधा दाना हार्ड आधा दाना जुन सफ्ट हुन्छ औँलाले फुटाउँदाखेरि त्यो कन्डिसनमा 80-82 दिनमा हाम्रो तयार हुन्छ र त्यो मकैको जमिनबाट 6 इन्ची छोडेर
हामीले त्यो मकैलाई डाइरेक्ट डाँठ सहितको काटेर त्यो कोसा सहितको हामीले साइलेज मेसिनमा प्रयोग गरेको खण्डमा सबैभन्दा उत्तम साइलेज बन्ने 1 नम्बर साइलेज त्यसको बन्ने भए हुँदाखेरि अब त्यो प्रक्रियामा हामी जमिन खोजिराखेका छौँ र यसको साइलेज दोस्रो नम्बरको साइलेज भए हुनाले जुन हामीले तयार गरेर यहाँ राखेका छौँ र यो हामीले साइलेज पेकिङ गरेको मिनिमम 45 दिन पछि मात्रै यो सिन्की हाम्रो सिन्की हुन्छ जस्तो त्यो सिन्की नै भन्दा पनि भयो यसलाई यो घाँसको अचार सिन्कीको अचार जस्तो यो तयार हुन्छ र यसमा हाम्रो गुड नुन र मिनरलहरू केही जुन राखिएका हुन्छन् त्यसले गर्दाखेरि यसलाई पकाउने हो र यसको साह्रै राम्रो सेन्ट आउँछ र त्यो सेन्ट बाख्राले मन पराउने भएर यो खान्छ र यो खाँदाखेरि सबभन्दा अब मैले अघि पनि यो कुराहरू जोडेँ हजुरहरूसित यो हामीलाई लगभग चितवनमा 12 रुपियाँ केजी पाउँछ चितवनबाट यहाँ हामीले भाडामा ल्याउँदाखेरि यसको वेट कम भएर गाडीमा आउँदाखेरि महँगो पर्न जाने धेरै ट्रान्सपोर्टेसन त्यसले गर्दाखेरि मेरो आग्रह के भनेपछि एउटा कृषकको हैसियतले मैले भन्नु पर्दाखेरि हामीलाई दिने चिज भनेका यस्ता कुराहरू हुन् जुन सरकारले कृषकसित किनोस् र हामीबाट पनि केही पैसा ल्याओस् सरकारले जस्तै चितवनमा 12 रुपियाँमा पाइन्छ भने त्यो 12 रुपियाँमा सरकारले किन्नु पर्यो र हामीबाट कति पैसा लिने 2 रुपियाँ केजी लिने 3 रुपियाँ केजी लिने 4 रुपियाँ केजी लिने र त्यो बाहेकको पैसा सरकारले आफूले त्यसमा अनुदान स्वरूप राखेर कृषकहरूको फिल्डमा आएर बाख्राको क्वान्टिटी गाईको क्वान्टिटी भैँसीको क्वान्टिटी हेरेर दिनमा कति खान्छ त्यो कुरा त प्राविधिकलाई थाहा हुने कुराहरू हुन् त्यो आधारमा हामीलाई घाँस चाराहरू उत्पादन गरेका कृषकहरूबाट किनेर उपलब्ध गराएको खण्डमा नगद पैसा बाँड्ने प्रक्रिया बन्द गरेर यसमा लगानी हुनुपर्छ भन्ने धारणा हो। हुन्छ अब हामी यतापट्टि पनि अरू धेरै कुराहरू यो हाम्रो बाख्राको लागि वर्षमा 2 चोटि चैतमा र असौजमा हामीले बाख्रालाई शरीरमा रौँमा भएका जुम्रा किरा विभिन्न किसिमका रोगहरू लुतो त्यस्ता कुराहरूले गर्दाखेरि यसमा हामीले 2 चोटि गर्मीको सिजन सुरु हुने बेलामा र जाडोको सिजन सुरु हुनुभन्दा पूर्व 2 चोटि वर्षमा हामीले यसमा बाख्राहरूलाई केमिकल राखेर डुबायौँ भनेपछि 6 महिनाको पिरियडमा उनीहरूको शरीरमा लुतो यो जुम्रा यस्ता मसिना कीटाणुहरूको सङ्क्रमण न्यूनतम हुने भयो त्यसले गर्दाखेरि यो पनि अनिवार्य छ। हामी यता मिटिङ हल पनि छ एउटा मिटिङ हलको बारेमा यतातिर हामीले यो आउँदा दिनहरूमा रिसर्च सेन्टरको रूपमा प्रयोग गर्नुपर्ने भएर आउँदा दिनहरूमा यसलाई हामीले ल्याबको रूपमा पनि प्रयोग गर्नुपर्ने विभिन्न कुराहरू भएर हामीले यसमा 20 जना जतिको यतापट्टिको मिटिङ हल बनाछौँ र उतातिरको अर्को संरचनामा 40 जनाको मिटिङ हल छ त्यो पनि म अहिले देखाउँछु हजुरहरूलाई। यो 20 जनासम्म अटाउने मिटिङ हल हो र आउँदा दिनहरूमा उतापट्टिको जुन मिटिङ हल छ त्यसमा 40 जना अटाउने ट्रेनिङ भइराखेको पिरियडमा मिनिमम एउटा खर्चमा जुन बाहिरबाट आउने कृषकहरू हुन्छ उनीहरूको सुविधालाई पनि ध्यानमा राखेर यहाँ बस्ने व्यवस्था पनि यो हलमा गराउन सकिने कुरा पनि म जानकारी गराएँ। यतापट्टिको यो एरिया जम्मै हाम्रो ब्लक वाइज यो बाख्राहरू राख्नका लागि भए यो घाम ताप्न जाडोको बेलाको लागि यतापट्टिको यी ब्लकहरू बनेका छन्। यतापट्टिको यो जुन घर देखिरहेछ यो क्वारेन्टाइन हाउस हो। त्यो विदेशबाट अस्ट्रेलियाबाट जब हाम्रो बाख्राहरू आउँछ हाम्रो 1 महिना हामीले यही बिल्डिङमा राख्नुपर्ने हुन्छ र यो बिल्डिङमा राखिसकेपछि क्वारेन्टाइन हाउसबाट निक्लेका बाख्राहरू 1 महिना पछि मात्रै हाम्रो अन्य यहाँ भएका बाख्राहरूको समूहमा राख्न पाउँछौँ हामी। र यो राइट ह्यान्ड साइडमा देखिएको यो माछा पोखरी पनि छ हामीसित। यो कृषकहरूलाई गर्न सकिन्छ सबै कामहरू मन लगायो भने भन्ने उद्देश्यले हामीले यो पनि बनाएर राखेका छौँ र यसमा हामीले केही माछाहरू पनि राख्न सुरु गरेका छौँ र यतापट्टि पनि अब यो आउँदा दिनहरूमा हाम्रो यो संरचनाको लागि हो यो
एरिया पनि र यतापट्टि संरचनाको लागि यो सामानहरू पनि तयार भइसकेको अवस्था छ। यो लकडाउनले गर्दाखेरि मात्रै यो रुकिरहेको काम। के बन्छ यहाँ अब? यो यस्तै घर, ए हजुर, यस्तो लामो रुटमा यहाँ घर बन्ने हो र सायद हजुरहरूले दोस्रो पल्ट आउँदा त्यो पनि यहाँ हेर्न पाइन्छ। मल, हाम्रो बाख्राको मल अब आजको अवस्थामा कृषकहरूले मल खाद नपाइराखेको अवस्था हो र यो स्टक गर्ने ठाउँ भयो र आउँदा दिनहरूमा हामीले बाहिरबाट यो गोबरलाई मसिनो धुलोको रूपमा अर्ग्यानिक खेती गर्न चाहने मान्छेहरूका लागि यो मल पनि उपलब्ध गराउने तयारीमा छौँ, जसका लागि एउटा मेसिन पाउँछ र यो लकडाउनले गर्दाखेरि नै त्यो मेसिन हामीले ल्याउन नसकेको अवस्था हो। जसरी यो गोबर छ, यो गोबरलाई हामीले मेसिन ल्याइसकेपछि यसको पिठो बनाऊ, धुलोको रूपमा यो तयार हुन्छ र त्यो धुलोको रूपमा तयार भइसकेको मल हामीले आफ्नो खेतबारीहरूमा प्रयोग गरेको खण्डमा यसको र जुन अहिलेको यो केमिकलवाला मलहरू छ त्यसको अन्तरको बारेमा मैले भनिराख्नु परेन र यस्ता चिजहरूलाई पनि नेपाल सरकारले प्राथमिकतामा राख्नु पर्यो र यो गोबरलाई मलको रूपमा प्रयोग गर्नका लागि धेरै ज्यादा पैसा खर्च पनि लाग्दैन, त्यस्ता चिजहरू अनुदानमा दिनु पर्यो। ती सानसाना मेसिनहरू छन् जसको मूल्य 5-7 लाख रुपियाँ पर्छ, त्यो 5-7 लाख रुपियाँको मेसिन ल्याएर 4 जना कृषकलाई मिलेर पनि एउटा दियो भने पनि त्यो गोबर हामीले मलको रूपमा प्रयोग गर्नका लागि त्यसलाई बोराहरूमा पेकिङ गर्ने सिस्टम हुन्छ, त्यो तरिकामा हामी जान सक्छौँ। यसमा हाम्रो सजिलै 40 जनाको ट्रेनिङ हुन्छ। ठिक छ खाके भयो। यसमा हाम्रो 40 जनाको सजिलैसित ट्रेनिङ गराउन सक्छौँ हामीले। चन्दाज गड फर्मको अफिस कोठा, यसलाई हामीले अफिसकै रूपमा प्रयोग गरिरहेको अवस्था हो र यसको साइडमा जुन अघि 40 जनाको मिटिङ हल भनेको थियौँ त्यसलाई मिटिङ हलकै रूपमा प्रयोग गर्छौँ हामी। मैले काठमाडौँ छोडेर जब फर्केँ मेरो पहिलो सोच के थियो भनेपछि सोच नै सबै कुराको आधार हो। त्यसले गर्दाखेरि सोच बदलेर जुन काम गरे पनि आफ्नै मातृभूमिमा गरेको खण्डमा अगाडि बढ्न नसकिने भन्ने कुराहरू हुँदैन। त्यसले गर्दाखेरि मैले मेन टाइटल यसमा सोच बदलौँ, जुन काम गरे पनि स्वदेशमै गरौँ भन्ने यो मेरो मूल नारा छ र मैले यो गेटमा पनि लगाएको छु र यहाँ पनि लगाएको छु। अब योभन्दा विगतका दिनहरूमा जुन हामी यात्रा तय गरिरहेको थियौँ त्यसको पनि यात्रा कहाँदेखि कहाँसम्मको भन्ने एउटा स्लोगन तयार गराउँदैछु म। त्यो गराउनु पर्ने कारण के छ भनेपछि म खेलकुद क्षेत्रसित र कन्स्ट्रक्सन लाइनमा जोडिएको मान्छे भए नाताले मैले 30औं वर्ष खेलकुदसित जोडिएँ। यो यसमा देखिराखेको यो 2014 ब्राजिलको वर्ल्ड कपको, ब्राजिलमै भएको वर्ल्ड कपको फोटो हो। अब त्योभन्दा माथि हाम्रा भेटरान खेलाडी, हालका पूर्व नेपालका फुटबलका नायक गणेश थापाजी हुनुहुन्छ, उहाँसित मेरो फोटो छ। त्योभन्दा पूर्व कमल थापा दाई जो फुटबलको नायक हुनुहुन्थ्यो, उहाँसित मेरो फोटो छ। र यो खेलकर्मी र यो मिडियाकर्मी लगायत हाम्रो चलचित्रकर्मी साथीहरूसित पनि हाम्रो भेटरान फुटबलहरू भइराखेको बेलामा यहाँ धीरेन साक्यजी हुनुहुन्छ। त्योभन्दा माथिको रोमा राजेन्द्र छेत्री सर जुन आर्मीको चिफ हुनुहुन्थ्यो, उहाँसितको अवस्था छ। बिचमा हाम्रो एमाले पार्टीको प्रधानमन्त्री केपी शर्मा ओलीजीसितको भेटघाट कार्यक्रम अखिल नेपाल फुटबल सङ्घको एरियामा त्यो छ। त्योभन्दा माथि हाम्रो डान्स डाइरेक्टरसित भाइसित फोटो छ। यो जोन्टी रोड्स जुन संसारमै सबैभन्दा उत्कृष्ट फिल्डरको रूपमा क्रिकेटमा चिनिनु भएको छ, उहाँ हाम्रो डिपिएल धनगढीमा क्रिकेटको प्रतियोगिता हुँदाखेरि आउनु भएको थियो र उहाँसित पनि भेटको मौका पाइएको थियो। यसमा यो मेरो छोरा वीरेन्द्र बहादुर चन्द जुन अन्डर 13 देखि नेपालको क्याप्टनसिप लिएर उसले आफ्नो प्रतिनिधित्व गर्यो र यहाँ सागर थापाजीसित खेलिरहेको फोटोहरू छ, भरत खवाससित। यो सबै अहिलेको यो जुनियर भाइहरू अनन्त तामाङ,
विमल धरती मगर यिनीहरू यो हाम्रो सुदूरपश्चिमबाट खेल्दाखेरिको यो ब्लकको फोटो हो। यसमा विमल छ, अनन्त छ, दिनेश राजवंशी छ, थुप्रै भाइहरू छन् यसमा। अब यतिखेर ऊ सुदूरपश्चिमको क्याप्टनसिपको भूमिकामा थियो। यसमा पोखरामा भइराखेका गेमहरूका फोटोहरू ती माथिको, यो इङ्ल्यान्डको टिम आएको थियो एउटा, त्योसित खेलिराखेको त्यो पोखराको फोटोहरू छ। र अहिले आएर अब ऊ यो फर्ममा सम्पूर्ण जिम्मेवारी वहन गरेर काम हेरिराखेको अवस्था छ। र अहिले उसले सिलेटहरू पनि यहाँ तयार गरेको फोटो छ। यो आफै उसले सिलेट तयार गरायो। यसमा हामीले बाहिरबाट प्राविधिक ल्याएनौँ, किनभने बाहिरबाट ल्याउँदाखेरि हामी सधैँ उनीहरूकै भरमा रहनुपर्छ भनेर यो मेरो छोराले आफै यो सिलेटहरू सबै तयार गरेको। अब खेलकुद क्षेत्रबाट अहिले अब कृषि क्षेत्रमा एकदमै चेन्ज ल्याउनुपर्छ भन्ने उद्देश्य बोकेर ऊ यो काममा लागिराखेको अवस्था छ। जब यो फर्म सञ्चालन गर्ने उद्देश्यले हामी अस्ट्रेलिया भिजिटमा गयौँ, त्यो फर्ममा भिजिट गर्दाखेरिका फोटोहरू हुन् नि। यो अस्ट्रेलिया भिजिट 2019 भनेर त्यसमा लेखेकै छ। यो डिसेम्बरमा जनवरीमा 2019 जनवरीमा हामी अस्ट्रेलिया गएको थियौँ। र त्यो जुन फर्मबाट हाम्रो बाख्राहरू आउने भनेर कुरा भएको थियो, त्यो फर्मको अनरहरू हुनुहुन्छ उहाँहरू र हामीहरू त्यहाँ। ऊ मेरो छोरी जुन डक्टर हुनुहुन्छ अहिले, र मेरो यहाँ फर्ममा भएको बाबु, र यो बिचमा यो अनरसित गफ गरिराखेको मेरो अस्ट्रेलियामा भएको छोरा। र पछि बाख्राहरू ल्याउँदाखेरि यो जुन फर्मबाट हाम्रो केडेन्जा भन्ने फर्मबाट बाख्राहरू आयो, त्यसको अनरहरू दुइटै डक्टर हुन् तिनीहरू, भेटनरी डक्टरहरूसित उसले आफ्नो फोटो र यो हामीलाई पठाउने ब्लक जुन प्लेनमा राखिन्छ त्यो ब्लकको फोटो हो त्यो। हामी त्यतिखेर एउटा कन्टेनर ल्याएर आयो। अब हाम्रो यस्तो 2टा कन्टेनर ल्याउँछौँ। यो 7वटा बोका त्यतिखेर हाम्रो आएको थियो उताबाट, र 7वटामा 2टा हामीसित छ, बाँकी 5वटा हामीले यहाँको कृषकहरूलाई दिएका छौँ। र यो सँगसँगै हामी कार्यक्रमको अन्त्यतिर छौँ। हामीले हाम्रा दर्शकहरू तपाईँहरू सबैलाई चन्दाज गोट एन्ड एग्रिकल्चर फार्म प्राइभेट लिमिटेडको भिजिट गरायौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। नेपालकै एकदमै आधुनिक फार्मको भ्रमण हामीले तपाईँलाई गराएका छौँ। यो फार्म चाहिँ कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका वडा नम्बर 18मा रहेको छ। र यो सँगसँगै हामी अब कार्यक्रमबाट बिदा हुन्छौँ। यो समय र जानकारीका लागि हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीलाई भ्रमण गर्ने अवसर दिनुभयो, यसको लागि हामी निकै आभारी छौँ। धन्यवाद। धन्यवाद भाइ। अन्तमा मैले मिडियाकर्मी भाइहरूलाई धन्यवाद दिँदै हामीले गरेका क्रियाकलापहरू, हामीले गरेको फर्मको संरचनाहरू भन्दा नेपालमा हामीभन्दा पछाडि आउने जेनेरेसनले, जुन भाइ बहिनीहरूले यो फर्महरू सञ्चालन गर्नुहुन्छ, योभन्दा राम्रो बनाउनुहोस् भन्ने हामी इच्छा र आकाङ्क्षा राख्छौँ। र ती कुराहरू गर्नका लागि कुनै सहयोग सुझावको आवश्यकता भएको खण्डमा 985110 19 681 गणेशबहादुर चन्दलाई सम्पर्क गर्नुहोस्। र जतिखेर पनि यो कामको लागि जतिखेर पनि तपाईँहरूले मलाई फोन गर्न सक्नुहुन्छ। कुनै यतिखेर गर्नुपर्ने उतिखेर गर्नुपर्ने भन्ने केही पनि समय छैन। र भिजिट गर्नु परेको खण्डमा पनि एक दिन पहिले सम्पर्क गरेर पाल्नुहोला भन्ने धारणा राख्छु। र आउँदा दिनहरूमा हामी जस्ता कृषक हजारौँको सङ्ख्यामा जन्मियोस् र मासुजन्य पदार्थ नेपालमा जुन आयातित हुन्छ त्यसलाई विस्थापित गर्दै सबै कृषकहरू जोडिएर यो कामलाई अगाडि बढाउँ र आफ्नो स्वदेशमै पैसाहरू खर्च गरौँ, बाहिर जान नदेऊ भन्ने मूल उद्देश्य बोकेर सबै कृषकहरू एकजुट हौँ। धन्यवाद।